दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ न्यूज नेपाल टेलिभिजनमा। यो समय हो न्यूज अपडेटको। म विनोद पौडेल। न्यूज नेपालको सुरुवातमा हेडलाइन्स न्यूज। नयाँ नक्सा जारी भएपछि सरकार परिवर्तनको खेल सुरु भएको प्रधानमन्त्री ओलीको भनाई। प्रधानमन्त्रीलाई हटाउँछु भन्ने सपना नदेख्न आग्रह। नेपालमा आइतबार थप 463 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 12,772 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। प्रगतिशील सांस्कृतिक कर्मीहरूको वैकल्पिक मोर्चा निर्माण अभियानद्वारा काठमाडौँमा प्रदर्शन। देशको सुरक्षामा गम्भीर आँच आउने किसिमका सम्झौता खारेज गर्न माग। नेपाल पत्रकार महासङ्घद्वारा सञ्चार मन्त्रालयलाई 6 बुँदे सुझाव सहित ज्ञापन पत्र। कोभिड-19 को बहानामा पत्रकारलाई बेरोजगार बनाउने काम नगर्न आग्रह। जननेता मदन भण्डारीको 69औं जन्मजयन्ती विभिन्न कार्यक्रम गरी मनाइयो। जन्मजयन्तीको अवसरमा मदन भण्डारी फाउन्डेसनद्वारा रक्तदान कार्यक्रमको आयोजना। गुठीका जग्गा राज्यले पनि नियन्त्रण गर्न नसकेको भूमि सुधार मन्त्री अर्यालको भनाई। गुठीको जग्गा संरक्षण गर्नका निम्ति गठित आयोगले काम गरिरहेको जानकारी। कोभिड-19 का कारण पुरातात्विक सम्पदा संरक्षणका केही आयोजना बाहेक अन्यमा निरन्तर काम भइरहेको पुरातत्व विभागको भनाई। हालसम्म 410 वटा सम्पदाको पुनर्निर्माण सम्पन्न। प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ नक्सा जारी भएपछि सरकार परिवर्तनको खेल सुरु भएको बताउनु भएको छ। 69औं मदन जन्म जयन्तीका अवसरमा आइतबार आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले अहिलेको सरकारलाई हटाउन विभिन्न खेल सुरु भएको बताउनु भएको हो। 146 वर्ष उपभोग गरेको जमिन 58 वर्षदेखि खोसिएको छ। त्यो फिर्ता ल्याउन हामीले खोज्यौँ। हाम्रो जमिन फिर्ता ल्याउन खोज्यौँ। अरूको जमिनमा दाबी गरे होइन, अरूको जमिन अतिक्रमण गरे होइन, अरूको जमिन हस्तक्षेप गरेको होइन। त्यसकारण हामीले कुनै गल्ती गरेका छैनौँ। तर नेपालकै नेताहरू लागेका छ, बहस चलेको छ। अहिले केपी ओलीलाई नहटाइ हुँदैन। पहिले यहाँहरूलाई सम्झना हुन, चीनतिरको ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेर फर्किएपछि सरकार ढलेको थियो, किनभने हामीसँग बहुमत थिएन। अहिले त्यही सपना देखेर संविधान संशोधन भयो, नक्सा जारी भयो। त्यसो भएपछि यस्तो अपराध गर्ने केपी ओलीलाई अब भित्रभित्रको कुरा हो। त्यो बाहिर भन्न नसक्ने, तर भित्रभित्र यस्तो अपराध गर्नेलाई चाहिँ दिल्लीका सञ्चार माध्यमहरू सुन्नुहोस्, त्यसैले निर्देश गरिहाल्छ कि कहाँ के भइरहेको छ। यहाँका होटलहरूमा भइराखेका गतिविधिहरू त्यसले पनि बताइरहेको छ। एम्बेसीको सक्रियता त्यसले पनि बताइरहेको छ। तर म तपाईँहरूलाई यति भनिदिन्छु, नेपालको राष्ट्रियता यति कमजोर छैन। नक्सा छापे बापत, संविधानमा नक्सा सामेल गरे बापत यस देशको प्रधानमन्त्रीलाई हटाउँछु भन्ने कसैले सपना देखाएको छ भने आजको राष्ट्रियता त्यस्तो कमजोर छैन। यो नसोचे पनि हुन्छ। त्यसकारण यो भ्रम कोसिस गर्नेलाई त गर्न दिउँ, तर हिजोको जस्तो होइन। कसैले हतारो नगरे पनि हुन्छ र कसैले विभिन्न आग्रहहरू नपाले पनि हुन्छ। चीनसँगको ट्रान्सपोर्ट सम्झौता गरेपछि आफ्नो सरकारलाई हटाएको स्मरण गर्दै प्रधानमन्त्री ओलीले अहिले नयाँ नक्सा जारी गरी संविधान संशोधन भएपछि पुनः सरकार परिवर्तनको खेल सुरु भएको बताउनुभयो। उहाँले नयाँ नक्सा छापे बापत प्रधानमन्त्रीलाई हटाउँछु भन्ने सपना नदेख्न आग्रह गर्नुभयो। प्रधानमन्त्रीले सरकार परिवर्तनको प्रयास जति भए पनि हिजोको जस्तै आजको भोलि परिवर्तन हुनै नसक्ने बताउनुभयो। प्रधानमन्त्रीले आफ्नो पार्टी र संसदीय दल कसैको बहकाउमा नलाग्ने समेत बताउनुभयो।
प्रधानमन्त्री ओलीले भुलचुकले नेपालको गुमेको भूमि समेतको नक्सा नछापिएको स्पष्ट पार्नुभयो। नेपालमा आइतबार थप 463 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा थप 463 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। थपिएका नयाँ संक्रमितसँगै नेपालमा कुल संक्रमितको सङ्ख्या 12,772 पुगेको उहाँले बताउनुभयो। मन्त्रालयका अनुसार 11,298 जना पुरुष र 1,474 जना महिलामा संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 13 महिलासहित 179 जना डिस्चार्ज भएको प्रवक्ता गौतमले बताउनुभयो। यसअघि नेपालमा हालसम्म 3,013 जना संक्रमित उपचारपछि निको भएर घर फर्किएको उहाँले जानकारी दिनुभयो। कोशी अस्पताल विराटनगर प्रयोगशालामा मोरङका 1 महिला र 16 पुरुष, झापाका 2 महिला, उदयपुरका 4 महिला र 2 पुरुष र इलामका 1 पुरुष हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा सुनसरीका 1 पुरुष र प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 4 महिला र 6 पुरुष र महोत्तरीका 3 महिला र 53 पुरुष हुनुहुन्छ। यस्तै गरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा डडेलधुराका 1 पुरुष, अर्घाखाँचीका 2 महिला र 4 पुरुष, दार्चुलाका 1 पुरुष, दोलखाका 1 महिला र 1 पुरुष, गोर्खाका 1 पुरुष, गुल्मीका 17 पुरुष, खोटाङका 2 महिला र 2 पुरुष, गोर्खाका 1 पुरुष, गुल्मीका 17 पुरुष, खोटाङका 2 महिला र 2 पुरुष। यो मैले दोहोऱ्याउन चाहेँ। रौतहटका 2 महिला र 15 पुरुष र सर्लाहीका 1 पुरुष र सिन्धुपाल्चोकका 1 महिला हुनुहुन्छ। किटजन्य रोग अनुसन्धान प्रयोगशाला हेटौडामा गुल्मीका 20 पुरुष र कपिलवस्तुका 2 पुरुष हुनुहुन्छ। पाटन अस्पताल ललितपुर प्रयोगशालामा धादिङका 1 महिला र ललितपुरका 1 महिला हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल प्रयोगशालामा बाजुराका 29 महिला र 34 पुरुष हुनुहुन्छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा कास्कीका 5 महिला, नवलपरासी पूर्वका 2 महिला र 29 पुरुष। यसै गरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा बागलुङका 2 महिला र 27 पुरुष, पर्वतका 2 पुरुष, सल्यानका 1 पुरुष, तनहुँका 3 महिला र 3 पुरुष, लमजुङका 1 पुरुष र म्याग्दीका 2 महिला हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा कपिलवस्तुका 1 महिला, पाल्पाका 2 पुरुष, प्युठानका 2 महिला र 33 पुरुष, गुल्मीका 1 पुरुष र रूपन्देहीका 4 महिला र 8 पुरुष हुनुहुन्छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङका 7 महिला र 27 पुरुष, कपिलवस्तुका 5 पुरुष र रोल्पाका 1 पुरुष हुनुहुन्छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला प्रयोगशालामा बाजुराका 11 महिला र 21 पुरुष, रुकुम पश्चिमका 1 पुरुष र सल्यानका 1 पुरुष हुनुहुन्छ। यसै गरी सेती प्रादेशिक अस्पताल प्रयोगशालामा कैलालीका 4 महिला र 13 पुरुष हुनुहुन्छ र डोटीका 9 महिला र 4 पुरुष। आजको जम्मा 463 जना मध्ये 105 जना महिला र 358 जना पुरुष हुनुहुन्छ र आजसम्म संक्रमित हुनेहरूको जम्मा संख्या 12,772 छ। त्यसमध्ये महिला 1,474 र पुरुष 11,298 छ। विगत 24 घण्टामा हाम्रा 22 वटा प्रयोगशालामा 4,962 जनाको आरटीपीसीआर विधिबाट नमुना परीक्षण भएका छन्। यस्तै 2,732 जनाको आरडीटी परीक्षण गरिएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 61,731 रहेको छ।
आइसोलेसनमा रहेका संक्रमित व्यक्तिहरूको संख्या 9,731 छ। मन्त्रालयका अनुसार देशभरिका विभिन्न क्वारेन्टाइनमा 61,731 जना रहेका छन्। यस्तै विभिन्न अस्पतालका आइसोलेसनमा 9,731 जनाको उपचार भइरहेको छ। नेपालमा पीसीआर विधिबाट हालसम्म 2,15,839 जनाको कोरोना परीक्षण भएको छ। यस्तै आरडीटी विधिबाट 2,96,766 जनाको परीक्षण भएको मन्त्रालयले जनाएको छ। अमेरिकी आर्थिक सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी खारेज गर्न माग गर्दै आइतबार पनि माइतीघर मण्डलामा विरोध प्रदर्शन गरिएको छ। एमसीसी खारेज गर्न माग गर्दै आइतबार काठमाडौँको माइतीघर मण्डलामा प्रगतिशील सांस्कृतिक कर्मीहरूको वैकल्पिक मोर्चा निर्माण अभियानले प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले आफ्नो देशको सुरक्षामा गम्भीर आँच आउने किसिमका यस्ता सम्झौता खारेज गर्न माग गरेको छ। राष्ट्रिय स्वाधीनताको रक्षा गर, एमसीसी सम्झौता खारेज गर, एमसीसी धोका हो, साम्राज्यवादको पोका हो, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन लगायतका प्लेकार्ड बोकेर उनीहरूले प्रदर्शन गरेका हुन्। उक्त एमसीसी सम्झौता देशको हित विपरीत रहेको भन्दै पछिल्लो समय विभिन्न दलहरूले चरणबद्ध रूपमा प्रदर्शन गर्दै आइरहेका छन्। नेपाल पत्रकार महासंघले श्रमजीवी पत्रकारहरूलाई बेरोजगार बनाउने काम भइरहेको भन्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई 6 बुँदे सुझावसहित ज्ञापन पत्र बुझाएको छ। आइतबार नेपाल पत्रकार महासंघका अध्यक्ष, उपाध्यक्ष लगायत पदाधिकारीको टोलीले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका निमित्त सहसचिव राधिका अर्याललाई उक्त सुझाव हस्तान्तरण गरेको हो। महासंघको केन्द्रीय उपाध्यक्ष दिलीप थापा मगरले केही सञ्चारगृहहरूले कोभिड-19 को बहानामा श्रमजीवी पत्रकारहरूलाई बेरोजगार बनाउने काम भइरहेको भन्दै हाल मिडियामा देखिएको समस्याहरूलाई गम्भीर रूपमा लिएर तत्काल सम्बोधन गर्न माग गर्नुभयो। जुन अहिले मिडियामा देखिएको अहिले साथीहरू जुन अलपत्र पर्ने अवस्था छ, त्यो अवस्थालाई चाहिँ अलिक गम्भीर रूपमा यहाँले चाहिँ लिनु पर्यो। यसलाई चाहिँ विशेष सिरियस रूपमा अब अन्य सहुलियतका कुराहरू भन्दा पनि अहिले चाहिँ हाम्रा साथीभाइहरू चाहिँ अब जब उसको चाहिँ रोजीरोटी नै गुम्ने अवस्था पुगेको छ, धेरै साथीहरू चाहिँ बेरोजगार बन्दैछन्, ती विषयलाई चाहिँ अहिले तत्काल सम्बोधन होस्। त्यो विषयमा चाहिँ एकदमै इमिडिएटली नै एक्सनमा जाओस् भन्ने हाम्रो चाहना। महासंघले कोरोना भाइरसका कारण सिर्जित जटिल परिस्थितिमा सञ्चार क्षेत्रले भोग्नु परेको प्रमुख समस्याको समाधान तथा सञ्चार क्षेत्रका नीतिगत र कानुनी विषयमा 6 बुँदे सुझाव पेश गरेको हो। सुझाव हस्तान्तरण गर्दै महासंघका अध्यक्ष गोविन्द आचार्यले हाल सरकारवाला पक्ष र विज्ञसँग छलफल गरी तयार पारेर मन्त्रालयलाई हस्तान्तरण गरेको नेपाल सार्वजनिक सेवा प्रसारण विधेयकको नमुना मस्यौदालाई मन्त्रालयले प्रक्रियागत रूपमा अघि बढाउने विश्वास व्यक्त गर्नुभयो। यो कोरोनाले उत्पन्न गराएको सङ्कटपूर्ण अवस्थामा चाहिँ सञ्चार क्षेत्रमा के असर पर्यो, के प्रभाव पर्यो, त्योबाट बच्नको लागि अल्पकालीन योजना के चाहिने, दीर्घकालीन के चाहिने मन्त्रालयसित मिलेर हामी अलिकति अध्ययन गर्न चाहन्छु। यसमा चाहिँ होइन, अध्ययन गरौँ, योजना बनाऊँ। मन्त्रालयले अब सबैमा पैसा दिए नेपाल सरकारले भन्ने पनि भएन। हामीले के योगदान गरेर त्योबाट पार पाउनु भनेर अलिकति सरकारवाला सहित मन्त्रालयले भएर अध्ययन गरौँ भन्ने त्यस्तो चाहिँ अनुरोध छ। अब हाम्रो चाहिँ चौथो अनुरोध चाहिँ खास गरी चाहिँ यो अलिकति बिमा भनेर पनि मन्त्रालयले बजेट सूचना विभाग मार्फत छुट्याउँदै आएको छ। बिमा भइरहेको छ त्यो बजेट त्यति छ। यो महासंघसित सरकारले त्यो पैसा त्यसपछि आएर यो वरिष्ठ पत्रकार सम्मान के गर्ने भनेर एउटा पोस्ट हाम्रो मन्त्रालयकै पहलमा थियो। अनि त्योबाट पनि केही ब्याज आछ। अब त्यो पैसाबाट केही कोरोना सङ्कटको बेला अथवा केही सम्बोधन गर्न सक्छौँ कि अथवा पत्रकारहरूलाई अरू केही नभए पनि बाँच्न पाएन भने उनले लेखा सामग्रीको आधारमा केही फेलोसिप दिन सक्छौँ कि अथवा अरू केही बिमै स्वास्थ्य बिमा गर्न सक्छौँ कि यो बारे पनि अध्ययन गरेर अलिकति केही होइन राहत हुने श्रमजीवी पत्रकारलाई राहत हुने लगायतका अहिले कोरोना सङ्क्रमण र यो पछि उत्पन्न भएको परिस्थितिमा सञ्चार क्षेत्रमा परेका प्रभाव असरको बारेमा चाहिँ केही सुझावहरू त्यसपछि आएर यी दुईवटा गाथ यति चाहिँ। महासंघका महासचिव रमेश विष्टले देशभरका सञ्चारगृहहरूमा अनुगमन गर्दा कोरोनाका कारण नेपालका सञ्चार क्षेत्र सङ्कटपूर्ण अवस्थामा गुज्रिरहेको देखिएको बताउनुभयो। उहाँ श्रमजीवी पत्रकारहरू कोही पनि बेरोजगार नबनोस् भन्दै दबावमूलक आन्दोलनका कार्यक्रमहरू गर्ने निर्णय गरेको जानकारी दिनुभयो।
सञ्चार सम्बन्धी ऐन त्यही मन्त्रालयमा छ, छलफलकै क्रम छ। अब सल्लाह गरेर छलफल गरेर यी विषयहरू समावेश गर्न सक्ने विषय गरिने भयो। अर्को अब कोभिडको अध्ययन गर्ने सन्दर्भमा र बिमाको सन्दर्भमा आगामी वर्षका कार्यक्रमहरूमा हामीले यिनीहरूलाई कसरी एड्रेस गर्दै जान सक्छौँ त्यो विषय अब सल्लाह सहमति गरी अगाडि बढ्न सकिने छ। र यहाँहरूले जुन उठाइरहनु भएको विषयले सञ्चारकर्मीहरूले अब कोभिड प्रभावित उद्योग भन्ने अनि त्यहाँबाट सहुलियत लिने पत्रकारहरूलाई चाहिँ अलपत्र पार्ने भन्ने जुन विषय उठाउनु भएको छ त्यो एकदमै संवेदनशील विषय हो। यो हामीले यसलाई चाहिँ नोट पनि गरेछौँ। अघि भर्खर मैले एउटा टेलिभिजनमा इन्टरभ्यू दिएर आउँदाखेरि पनि यो विषय उठाइदियो। अब लिखितै रूपमा चाहिँ आइसकेको छैन, आयो भने सहमति सल्लाह गरेर त्यही अनुसार हामी सम्बोधन गर्छौँ भन्ने कुरा चाहिँ मैले राखेँ। अब एकैछिनपछि चाहिँ यो विषय पनि आइहाल्यो, लिखितै आयो। यहाँहरूसँग बसेर कसरी जान सकिन्छ, हामीसँग विभाग छ होइन, पत्रकारहरूलाई नै हेर्ने गरी अब न्यूनतम पारिश्रमिक निर्धारण समिति छ। यी सबै निकायहरूसँग सहकारी गरेर अगाडि बढ्न यो जुन प्रोएक्टिभ रूपमा सरकारले यसरी विषयहरू लिएर आउनुभएको छ। महासङ्घले सङ्कटपूर्ण अवस्थामा अग्रपन्थीमा रहेर काम गरिरहेका सञ्चारकर्मी तथा सञ्चार प्रतिष्ठानहरूमा परेको प्रभाव र असरबारे अल्पकालीन र दीर्घकालीन योजना तथा तय गर्न सञ्चार मन्त्रालयलाई आग्रह गरेको छ। कोरोनाका कारण केही सञ्चार गृहहरूमा श्रमजीवी पत्रकारहरूलाई दबावपूर्ण रूपमा बेतलबी विधामा राखिएको तथा समयमा तलब भुक्तानी नगरेको देखिएको भन्दै श्रमजीवी पत्रकार ऐन र नियमावली बमोजिम सेवा सुविधा उपलब्ध गराउन आवश्यक पहल गरिदिन आग्रह गरेको छ। महासङ्घले पत्रकार दुर्घटना बिमालाई थप विस्तार गरी स्वास्थ्य बिमा र जीवन बिमाको व्यवस्था गर्नुपर्ने लगायतको माग गरेको छ। जननेता मदन भण्डारीको 69औं जन्मजयन्तीको अवसरमा आइतबार रक्तदान कार्यक्रम गरिएको छ। जननेता मदन भण्डारीको 69औं जन्मजयन्तीको अवसरमा मदन भण्डारी फाउन्डेसनले काठमाडौँको राष्ट्रिय सभागृहमा रक्तदान कार्यक्रमको आयोजना गरेको हो। जन्मजयन्तीको अवसरमा फाउन्डेसनले साताव्यापी रूपमा अन्य विविध कार्यक्रम पनि आयोजना गरेको छ। स्वर्गीय भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद जबजको सिद्धान्तको आधारमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेको स्थापना भएको थियो। भण्डारीको उक्त विचारको जनताको बहुदलीय जनवादबाटै अभिप्रेरित भएर जनआन्दोलनमा होमिएको तत्कालीन नेकपा माओवादी पनि शान्तिपूर्ण अवतरण गरेपछि दुई ठुला कम्युनिस्ट पार्टीहरू तत्कालीन एमाले र तत्कालीन माओवादीले पार्टी एकीकरण गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा भएर अहिले मुलुकको शक्तिशाली पार्टी बनेको छ। भण्डारीको जन्मजयन्तीको अवसरमा बोल्दै मदन भण्डारी फाउन्डेसनका केन्द्रीय सदस्य कृष्ण राईले भण्डारीको विचारलाई नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय समुदायमा पनि प्रचार प्रसार गर्ने उद्देश्यले फाउन्डेसनको स्थापना गरिएको जानकारी दिनुभयो। उहाँले फाउन्डेसनले सामाजिक रूपमा मुलुकलाई परिवर्तन गर्नका लागि काम गरिरहेको बताउनुभयो। भण्डारीको जन्मजयन्तीको अवसरमा फाउन्डेसनले कोरोना भाइरस सम्बन्धी सचेतना कार्यक्रमहरू विभिन्न तहमा भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद र भण्डारीको योगदानको बारेमा अन्तर्क्रियाको आयोजना लगायत विभिन्न कार्यक्रम गरेको जनाएको छ। तत्कालीन नेकपा एमालेका महासचिव भण्डारी र संगठन विभाग प्रमुख जीवराज आशिषको 2050 जेठ 3 गते चितवनको दासढुङ्गामा भएको जीप दुर्घटनामा निधन भएको थियो। भण्डारीको जन्म 2009 असार 14 गते ताप्लेजुङको ढुङ्गे साँगुमा भएको थियो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले गुठीका जग्गाहरू राज्यले पनि नियन्त्रण गर्न नसकेको बताउनु भएको छ। आइतबार राष्ट्रिय सरोकार तथा समन्वय समितिमा राष्ट्रिय सरोकार तथा समन्वय समिति अन्तर्गत गठित पशुहित क्षेत्र विकास कोष अध्ययन उपसमितिले बुझाएको प्रतिवेदनमाथिको छलफलका क्रममा यस्तो बताउनु भएको हो। उहाँले पुर्खाहरूले परोपकारी भावनाका साथ गुठीमा जग्गा दान गरे पनि अहिले व्यक्तिहरूले खोज्ने अतिक्रमण गर्ने आफ्नो बनाउने काम भइरहेको भन्दै त्यसको संरक्षण गर्ने काममा मन्त्रालय लागि परेको बताउनुभयो। उहाँले सरकारी सार्वजनिक गुठीको जग्गा संरक्षण गर्नका निम्ति गठन गरिएको जाँचबुझ आयोगले काम गरिरहेको पनि जानकारी दिनुभयो। धर्म संस्कृतिको रक्षा गर्ने गुठीको जग्गाको संरक्षण गर्ने र गुठीका जग्गासँग जोडिएका किसानहरूको हकलाई
स्थापित गर्ने कुरालाई व्यवस्थित गर्ने कार्ययोजनासहित गुठी विधेयक ल्याए पनि फिर्ता लग्नु परेको बताउनुभयो। उहाँले दोहोरो स्वामित्व रहेसम्म गुठीमा ठुलो समस्या भइरहने बताउनुभयो। त्यस्तै अहिलेको विवाद स्वामित्व र स्रोत परिचालनसँगै जोडिएको उहाँको भनाइ छ। सम्बोधन गर्ने खालको कानुन जबसम्म हामीले बनाउँदैनौँ तबसम्म यसलाई व्यवस्थित गर्न सक्दैन। यो मेरो ठाउँमा कतिजना मान्छेलाई लाख सकिन्छ। ठिक गर्ने भनेको त विधि विधानबाट नै हामीले सिस्टममा ल्याउने कुरा, त्यही कुराको सुरुवात मैले गरेको थिएँ, त्यो रोकिया छ। तर हामी ल्याउँछौँ। अब एकीकृत कानुनको तयारीमा मन्त्रालयले समिति बनाएर काम अगाडि बढाएको छ। त्यसमा यो गुठीलाई व्यवस्थित गर्ने कुरा पनि लिएर आउँछौँ र त्यसले देशभरिको व्यवस्थित हुन्छ। त्यही देशभरिभित्र यो पशुपति क्षेत्र परेको छ। अब मान्य सदस्यहरूले पर्यटन मन्त्रालयले पनि छलफल गराउँदै हुनुहुन्छ। मैले तपाईँहरूलाई अलिकति विषय जानकारी गराउनुपर्छ। तपाईँहरूको यत्रो चासो बेसी हुने लाग्यो। जहाँ गुठीको जग्गा छ अहिले त्यो ठाउँमा पर्यटन मन्त्रालयले विभिन्न गुम्बा, विभिन्न विकास समितिहरू गठन गरेर अहिले दोहोरो भिडन्त भइरहेको छ कि त्यहाँ चाहिँ स्रोत परिचालनसित जोडिएर यति धेरै डिबेट छ नि, यति धेरै डिबेट छ। यो घ्याङगुठी भन्ने छ एउटा, त्यो घ्याङगुठीले त पर्यटन मन्त्री, भूमि व्यवस्था मन्त्री, गृहमन्त्री घरि एकै ठाउँ बसेर छलफल, एउटा गुठीको सामान्य कुरामा छलफल गर्नको निम्ति ती तीनजना मन्त्री, ती तीनजना मन्त्रालयका सचिवसँग बसेर छलफल गर्नुपर्ने स्थिति पनि आएर अहिले आस्थायी रूपमा सकिएको छ। यो हरेक ठाउँमा छ। यसलाई अलिकति कार्यक्षेत्रलाई व्यवस्थित गर्ने गरी हामीले कानुन ल्याउनुपर्ने कुरा के हो भने पशुपति क्षेत्रको जग्गा जब गुठीको भने गुठीको जग्गा गुठी संस्थानले परिचालन गर्नेछ भनेपछि फेरि पर्यटन मन्त्रालयले अर्को कानुन बनाएर विकास कोषले चलाउने छ भनेपछि डिबेट त हुन्छ नि। यस्ता अन्तर्विरोधी खालका कानुन हुन पनि भएन कि सरकारले छुन नसक्ने कुरा अनि विकास समितिले चलाइदियो भन्न पनि त हामीले हुँदैन। विशुद्ध धार्मिक कुरा छ त्यो भनेपछि जग्गाको संरक्षण गर्ने कुरा अब कानुनबाटै हामीले निर्माण गरेर सबैका ती गुठीवालाहरूको चित्त बुझाएर सरकारको स्वामित्वमा ल्याउने कुरा गरौँ भन्ने हुन्छ। नत्र गुठीले चलाइरहेछ अनि गुठीको जग्गा गुठीलाई जानकारी नदिइकन अधिकरण गर्ने कुराले त यसले त समस्या खडा गर्छ। र आज यो समस्या छ, मलाई लाग्छ यो मुद्दामा मलाई पनि छ जस्तो लाग्छ। पैसाका भर्ती भएन, यो अदालतको विषय पनि बनिसकेको छ होला भन्ने छ। त्यसैले गुठीले बिना जानकारी अर्काको जग्गा अतिक्रमण गर्न पाइन्न भनेर गुठीले दावा गरिरहेछ। हाम्रो चलन चल्तीले जे हो त्यो चलन चल्ती हाम्रो धर्म संस्कारले पनि यो गुठीको कानुन जबसम्म जीवित रहन्छ गुठीको जग्गा परिचालन गर्ने गुठी परिचालन गर्ने भनेको गुठीकै कानुनले चलाउने, अरू कानुनले त निर्देशित गर्न सक्दैन नि गुठीलाई त। भूमिको व्यवस्था गर्ने भूमि कानुनले हो निर्देशित गर्ने। अब अरू खालका कानुनको अरू मन्त्रालयसित जोडिँदा अरूले नै हो। अब गुठीको जग्गा हो भनेपछि गुठीको जग्गालाई निर्देशित गर्ने कानुन भनेको गुठी कानुनै गुठी ऐन नै हो। त्यसैले अर्को कानुन ल्याएर अर्को कानुनले निर्देशित गर्न पर्यो, त्यो निर्देशित हुँदै बस्न पर्यो, छलफल गर्नु पर्यो। अब यसरी जाउँ भनेर खाना बनाएर कसका के पाटा हुन्, के कार्यक्षेत्रका विषय हुन् त्यो छुट्याएर जानुपर्छ। त्यसैले यो बैठकमा समिति सभापति दिलकुमार रावल थापाले समिति समस्या समाधान गर्ने निष्कर्षमा पुगेको भन्दै समस्या समाधानका लागि सबै सरकारवाला निकायसँग छलफल गरेर अर्को बैठक बस्ने बताउनु भएको छ। देशभर 2000 बढी गुठी छन्। उपत्यकामा मात्र 500 गुठी छन्। सहकारीतर्फ 35,000 बढी सहकारीहरू रहेका छन्। पुरातत्व विभागले कोभिड-19 का कारण पुरातात्विक सम्पदा संरक्षणका केही आयोजना बाहेक अन्यमा निरन्तर काम भइरहेको बताएको छ। पुरातत्व विभाग चालू आर्थिक वर्षको कार्य प्रगति र आगामी वर्षको कार्ययोजनाका सम्बन्धमा प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आइतबारको बैठकमा विभागले कोभिड-19 का कारण ऐतिहासिक एवं पुरातात्विक सम्पदा संरक्षणका केही आयोजना बाहेक अन्यमा निरन्तर काम भइरहेको बताएको हो। भूकम्पबाट 31 जिल्लाका 920 सम्पदा प्रभावित भएकामा हालसम्म 410 वटा सम्पदाको पुनर्निर्माण सम्पन्न भएको तथा बाँकी स्थानमा पनि काम भइरहेको विभागका महानिर्देशक दामोदर गौतमले बताउनुभयो। स्टेटमा जुन गतिमा हामीले सायद मलाई लाग्छ यो 920 वटा मध्ये 50% भन्नुभयो, अहिले सबै कम्प्लिट हुनुपर्ने अवस्था हुन्थ्यो। तर धेरै ठाउँमा हामीले कस्तो पायौँ भन्दाखेरि काहीँ न काहीँ
हाम्रो यो पुरातत्व विभाग नै बाधक भएको देखिने, कुनै ठाउँमा त्यहाँको स्थानीय नगरपालिका बाधक भएको देखिने, कुनै ठाउँमा पब्लिकहरू बाधक भएको देखियो। त्यसकारण यो अलिकति समन्वयको अभाव र पुरातत्वसँग ती तत्त मोनुमेन्ट्स र संरचनाहरूको एक्चुअल जुन मार्ग निर्देशनको कमी पनि कहीँ हामीले पायौँ। त्यस्तो चाँगु नराम्रो कुरा गर्दाखेरि यति के भनौँ अब पीडादायी र दर्दनाक अवस्था हामीले पायौँ। हाम्रा महत्त्वपूर्ण मोनुमेन्ट्सहरू एउटा अस्थायी गोदाममा थन्काएको अवस्था देखियो, जसलाई हामीले संरक्षण गरेर राख्नु पर्थ्यो, सजाएर राख्नु पर्थ्यो या सुरक्षित गोदाममा राख्नु पर्थ्यो। त्यो कबाड फालेको जस्तै फालिएको एउटा गोदाममा देखियो र त्यहाँ चाहिँ लोकलको प्लस त्यहाँको स्थानीय तहको प्लस हाम्रो पुरातत्वबाट पनि अलिकति सकारात्मक भूमिका भएन भन्ने किसिमको त्यहाँ हामीले गुनासो पायौँ। त्यस कारणले अब मेरो डी साहबलाई मेरो एउटा जिज्ञासा छ, बाँकी रहेका हाम्रा यी मोनुमेन्ट्सहरू, बाँकी रहेका हाम्रा यी सम्पदाहरू जो 50% हामीले 4 वर्षमा पुरा गऱ्यौँ, यदि यही स्पिडमा हामीले जाने हो भने के साँच्चै हामी अब 1 वर्ष या 2 वर्षभित्र सक्छौँ त? यो एउटा सोच्नुपर्ने विषय आएको छ हामी कहाँ, किनभने हाम्रा सम्पदा हाम्रा सम्पत्ति हो, हाम्रो आइडेन्टिटी हो, हाम्रो पहिचान हो। त्यस कारणले हामीले यसको बारेमा धेरै ठाउँमा तपाईँको भक्तपुर दरबार स्क्वायरकै कुरा गर्ने हो भने जुन खालको गाइडलाइन पुरातत्वको हुनु पर्थ्यो, फोटो एउटा छ तर बिचमा एउटा मोनुमेन्ट्स गायब भएको छ। त्यहाँ जुन हुनु पर्थ्यो बिचमा एउटा मोनुमेन्ट फोटोमा छ, फिचरमा छ, तर त्यहाँ छैन र यो बनाउने कुनै सुसार छैन भन्ने किसिमको हामीले पायौँ, थाहा पायौँ। त्योभन्दा अगाडि अब आजभन्दा 200-300 वर्ष अगाडि कस्तो थियो के थियो भन्ने कुरा त अब त्यो फोटो त्यो हेर्दाखेरि थाहा हुन्छ। समिति सदस्यहरूले भने विभिन्न निकाय तथा तहहरूको समन्वयको अभावमा विभागले पुरातात्विक सम्पदाको संरक्षणमा ध्यान दिन नसकेको आरोप लगाएका छन्। बैठकमा सांसद नारदमुनि राणाले सम्पदा पुनर्निर्माणमा धेरै ठाउँहरूमा विवाद रहेको बताउनुभयो। पुनर्निर्माणको गति अहिलेकै जस्तो सुस्त गतिमा भए आगामी 2 वर्षमा सम्पदाको निर्माण सम्पन्न गर्न नसकिने उहाँले बताउनुभयो। यही हाम्रो सम्पदा आदि इत्यादिमा हाम्रो संरक्षणको अभाव, हाम्रो त्यो एउटा भनौँ न एउटा भाव, त्यसलाई जगेर्ना गर्नुपर्छ भन्ने भाव। यदि आज हामी जुन अवस्थामा छौँ यसको मूल त हामी त्यही हो नि, होइन? हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो सभ्यता भन्दाखेरि अब यो लथालिङ्गता जुन हिसाबले हामीले राखेका छौँ, हाम्रो नेसनल क्यारेक्टरको कुरा स्पानिस भयो। यो मैले खालि हिसाबलाई अहिलेको लागि उहाँलाई मात्रै दोष दिने कुरा छैन। हाम्रो नेसनल क्यारेक्टर यस्तो छ कि हामी यो बारेमा कहिले गम्भीर नै हुन सकेनौँ यसको संरक्षणको बारेमा। अब अन्य धेरै कुराहरू आएको छन्। यो पछि फेरि पछि आउँदाखेरि म यो कुराहरू राख्छु यसको हाम्रो विभिन्न आयामहरूमा। कहिलेकाहीँ बडो खिन्न केमा लाग्छ भनेदेखि अब यहाँ हाम्रो अमेरिकाका बाहिरका कुराहरू पनि गर्नुभयो मान्यजीहरूले। तपाईँ जानुभएको होला अमेरिकामा चाहिँ नेसनल स्मिथसोनियन होइन हेर्नुभएको होला। अनि त्यस्तै गरेर चाहिँ न्युयोर्कको या चाहिँ अन्य विभिन्न देश सहरका त्यही म्युजियमहरू हेर्नुभयो होला। अनि बेलायतको ब्रिटिस म्युजियम हेर्नुभयो होला, फ्रान्सको लुभ्र हेर्नुभयो होला, होइन? त्यहाँ सबै कतिपय ठाउँमा एसियाको कलेक्सनमा नेपालका हाम्रा बहुमूल्य त्यहाँ आर्टिफ्याक्टहरू छन्। अनि हाम्रो इतिहास त्यहाँ पुर्याएको छ। त्यो त्यहाँ गएर भिजिट गर्दाखेरि हाम्रो लाग्छ हाम्रो इतिहास चोरेर पैसा दिएर अनि गरेर र त्यो अहिले आजको दिनसम्म पनि त्यो कन्टिन्यू छ। त्यसलाई स्मगलिङ गर्ने, चोरी गर्ने, बाहिर पठाउने अस्तिका बुद्ध के अरे चित्तको चोरी भयो भने सुनिरहेको छ। यो एउटा क्यारेक्टरको कुरा हो क्या। त्यसैले मैले अरू धेरै कुरा नगरिकन अब चिनले चाहिँ अरू निकोले बनाएको 1275-1288मा मियोङ बेजिङको चाहिँ त्यो व्हाइट स्तूपमा उसले त्यही त राम्रो जगेर्ना गर्न लाग्न सक्छ। त्यो हामी कहाँबाट गएको त्यो हाम्रो इतिहास अब यहाँ हामीले हेऱ्यौँ भनेदेखि ती सबै कहाँ छन् के छन् त्यो आफ्नो। त्यसैले त्यस्तै सांसद नारायण खड्काले सांस्कृतिक सम्पदाको तस्करी गरेर विदेशमा लैजाने काम आजसम्म पनि जारी रहेको बताउँदै राष्ट्रिय स्तरबाट पनि सम्पदाको संरक्षणतर्फ ध्यान नदिएको आरोप लगाउनुभयो। यो आर्थिक वर्ष भन्नाले यो 76-77को आर्थिक वर्षमा हामीले 389वटा कार्यक्रम थिए। त्यसमा चाहिँ नेपाल सरकारको तर्फबाट 153 थियो, भारतीय अनुदानतर्फ 29वटा थिए, भारतीय एक्जिम ब्याङ्कको तर्फबाट 205 थियो र जापान सरकारको तर्फबाट 2वटा कार्यक्रमहरू थिए। मान्यज्यूलाई अवगत छ।
अथवा विदितै छ। यो कोभिडको कारणले गर्दा हाम्रो टार्गेट 150वटा सम्पदा सम्पन्न गर्ने टार्गेट सम्पन्न हुन सकेनन्। तथापि हामीले 42 र हाम्रो टार्गेटको 18% गरेर 60% कार्य सम्पन्न गर्ने र बाँकी 40% कार्य चाहिँ अब 78 र 78-79मा सम्पन्न गर्ने भनेका थियौँ। त्यसमा चाहिँ के अवरोध आएको अवस्था छ, नम्बर 1। नम्बर 2, यो भारतीय एक्जिम ब्याङ्कबाट सञ्चालन गर्नुपर्ने सम्पदा सम्बन्धी पुनर्निर्माण कार्य अलि जटिलहरू कुन मानेमा जटिल भन्दा त्यो एक्जिम ब्याङ्कको शर्तहरू एकदम जटिल भएको नाताले एक्जिम ब्याङ्कबाट सञ्चालन हुने 205वटा पुनर्निर्माण कार्य सञ्चालन हुन सकेन र ती नसिकेका सम्पदालाई हामीले यो 78-78को कार्यक्रममा पनि कन्टिन्यू अथवा त्यसलाई चाहिँ पनि हामीले यसमा समावेश गरेको म निवेदन गर्न चाहन्छु। र यसमा अलिकति मन्जु म्याडमले पनि भन्नुभयो होला, हाम्रो चाहिँ यो टोटल 737वटा मोनुमेन्टको पुनर्निर्माण कार्य सम्पन्न गर्नलाई हामीले प्रक्षेपित गरेको बजेट भने 9,18,87,71,000 बजेट थियो। अनि यसको 75-76सम्मको खर्च 2,39,81,46,46,000 थियो। चालु अबको बजेट कार्यक्रममा जो मैले यो रनिङ भएको सकिन लागेको आर्थिक वर्ष कुरा गरिरहेको छु। नेपाल सरकारको तर्फबाट 96,79,00,000, भारतीय अनुदानको तर्फबाट 1,83,95,95,00,000, भारतीय एक्जिम ब्याङ्कको तर्फबाट 1,91,93,23,00,000 र जापान सरकारबाट 13 करोड रुपियाँ बजेट थियो। र यसमा मैले अलिकति पहिले पनि निवेदन गरेँ, यसको आधारमा हाम्रो कोभिडको कारणले गर्दा हाम्रो लक्ष्यमा पुग्न सकेनौँ। तर त्यही पनि हामीलाई युनेस्को जो काठमाडौँ उपत्यका विश्व सम्पदा सूचीमा समावेश भएको सन्दर्भमा युनेस्को यो वर्ल्ड हेरिटेज कमिटीको सेसनमा हामीले प्रत्येक वर्ष एज ए स्टेट पार्टीको हिसाबले हामीले चाहिँ त्यो अडिट रिपोर्ट पेश गर्नुपर्ने हुन्छ। त्यो समितिमा उनीहरूले प्रत्येक स्टेट पार्टी छन्, त्यो स्टेट पार्टीको अवस्थाको बारेमा स्टेट अफ कन्जर्भेसनको रिपोर्ट माग्छ। त्यो स्टेट अफ कन्जर्भेसनको रिपोर्टको अनुसार र प्रत्येक विश्व सम्पदा समितिको बैठकले ती स्टेट पार्टीको सन्दर्भमा गरेका निर्णयको पनि हामीले त्यहाँ गएर त्यो सम्बन्धी जवाफ दिनुपर्ने हुन्छ। त्यो हाम्रो नैतिक दायित्वभित्र पर्दछ त्यो पक्ष राष्ट्रको। बैठकमा समितिका सभापति पवित्रा निरौलाले आगामी आर्थिक वर्षका निम्ति पुनर्निर्माण प्राधिकरणबाट सम्पदा स्मारक स्थलको पुनर्निर्माण एवं पुनर्स्थापनाका निम्ति रु 1 अर्ब बजेट विनियोजन भएको बताउनुभयो। आगामी आर्थिक वर्षमा 200 भन्दा बढी सम्पदा स्मारक मर्मत सम्भार एवं पुनर्निर्माण गर्ने योजना पुरातत्व विभागले अघि सारेको छ। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। नयाँ नक्सा जारी भएपछि सरकार परिवर्तनको खेल सुरु भएको प्रधानमन्त्री ओलीको भनाई। प्रधानमन्त्रीलाई हटाउँछु भन्ने सपना नदेख्न आग्रह। नेपालमा आइतबार थप 463 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 12,772 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। प्रगतिशील सांस्कृतिक कर्मीहरूको वैकल्पिक मोर्चा निर्माण अभियानद्वारा काठमाडौँमा प्रदर्शन। देशको सुरक्षामा गम्भीर आँच आउने किसिमका सम्झौता खारेज गर्न माग। नेपाल पत्रकार महासङ्घद्वारा सञ्चार मन्त्रालयलाई 6 बुँदे सुझाव सहित ज्ञापन पत्र। कोभिड-19को बहानामा पत्रकारलाई बेरोजगार बनाउने काम नगर्न आग्रह। जननेता मदन भण्डारीको 69औं जन्मजयन्ती विभिन्न कार्यक्रम गरी मनाइयो। जन्मजयन्तीको अवसरमा मदन भण्डारी फाउन्डेसनद्वारा रक्तदान कार्यक्रमको आयोजना। गुठीका जग्गा राज्यले पनि नियन्त्रण गर्न नसकेको भूमि सुधार मन्त्री अर्यालको भनाई। गुठीको जग्गा संरक्षण गर्नका निम्ति गठित आयोगले काम गरिरहेको जानकारी। कोभिड-19का कारण पुरातात्विक सम्पदा संरक्षणका केही आयोजना बाहेक अन्यमा निरन्तर काम भइरहेको पुरातत्व विभागको भनाई। हालसम्म 410वटा सम्पदाको पुनर्निर्माण सम्पन्न। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।